उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज धान्य पूर्णिमा, नेवार समुदाय योमरी पूर्णिमामा रमाउँदै ज्यापु दिवस पनि आजै किरात राईले हर्षोल्लासका साथ उधौली पर्व मनाए। सरकारको गलत नीतिका कारण व्यवसाय नै संकटमा परेको भन्दै निजी क्षेत्र आन्दोलनमा नभई उत्पादनमा लाग्न अर्थमन्त्री शर्माको आग्रह। व्यवसाय गरेर बस्नु सक्ने अवस्था भएन। कोही पनि व्यवसायी सडकमा जानु पर्दैन। तपाईहरु सहकार्य गर्न तयार छौं अनि सडकको कुरा किन रोज्नु पर्ने तपाईहरुले? नेपालको 40 देखि 45% माटो मात्रै उत्पादनका लागि योग्य। उत्पादन बढाउन तथा माटो संरक्षणका लागि प्रांगरिक मलको मात्रा बढाउन विज्ञको सुझाव। गाईबस्तुको मलहरूलाई मात्रै हामीले जोगाउन सक्यो भने पनि चाहिँ माटोको उर्वरा शक्ति कायम गर्नमा यसले ठूलो भूमिका खेल्न सक्छ। भारतको गुजरातमा भएको विधानसभा चुनावमा भाजपा 2/3 बहुमत नजिकै, आम आदमी पार्टी कमजोर अवस्थामा, हिमाञ्चलमा भने कांग्रेस आईको बहुमत। र आईसीसी विश्वकप क्रिकेट लीग 2 मा नेपाल जितविहीन अन्तिम खेलमा आज स्कटल्याण्डसँग 8 विकेटले पराजित। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मदत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल दर्पणमा अब खबरको सिलसिला। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजा आराधना एवं दान गरेर धान्य पूर्णिमा पर्व मनाइँदैछ। मंसिरमा धान भित्राएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुलदेवता, गैरू देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरेर नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबरी, पुरी र मालपुवा बनाएर चढाउने परम्परा रहेको छ। यसअघि नवान्न प्राशन गरेकाले आजै नवान्न प्रास गर्नुपर्ने धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यस्तै नयाँ धान भित्र्याएको खुशियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा मनाउँदैछन्। योमरी पूर्णिमालाई योमरी पुन्नी पनि भनिन्छ। यो पर्वलाई खाद्य पदार्थको रसिलो पर्वका रूपमा लिने गरिन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। नेवार समुदायले पनि धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योमरी पूर्णिमा मनाउँछन्। यसैबीच प्रकृति पुजारी किरात समुदायको दोस्रो महत्वपूर्ण पर्व उधौली आज देशभर हर्ष उल्लासका साथ मनाइएको छ। हरेक वर्ष मंसिर पूर्णिमाका दिन उधौली पर्व मनाउने गरिन्छ। किरात राई यायोख्याका अध्यक्ष जीवन हाताछो राईका अनुसार अन्नबाली भित्र्याउनु अघि प्रकृति र पितृको पूजा गर्ने चलन छ। किरातको धार्मिक पुस्तक मुन्धुम अनुसार समयलाई 2 भागमा बाँडिएको छ, उधौली र उभौली। खेती किसानीका आधारमा यी 2 समय बाँडिएको छ। वैशाख पूर्णिमामा उभौली चाड मनाइन्छ भने मंसिरमा उधौली मनाइन्छ। खेती किसान गर्नको लागि मनाइने पर्व उभौली हो। बाली भित्राउने समयमा उधौली पर्व मनाउने गरिन्छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले ज्यापु समुदायको परम्परा, कला, संस्कृति र रहन सहनको संरक्षण गर्नु साझा दायित्व भएको बताउनु भएको छ।
ज्यापू संस्कृति विकास कोषले 19औं राष्ट्रिय ज्यापू दिवसको अवसरमा काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले ज्यापू समुदायको धार्मिक सांस्कृतिक परम्परा कलाकृति शिल्प र रहन सहनको संरक्षण गर्नु साझा दायित्व भएको बताउनु भएको हो। उहाँले ज्यापू समुदायका जात्रा पर्व सांस्कृतिक गतिविधिहरू कला र कौशलहरू राष्ट्रको अमूल्य निधि भएको उल्लेख गर्दै त्यसको संरक्षण गर्नुपर्ने बताउनुभयो। उहाँले कृषि अर्थतन्त्रको विकासमा पनि ज्यापू समुदायको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ उपत्यकाको पर्यटन क्षेत्रको विकासलाई आधार बनाएर देशको पर्यटन क्षेत्र विकासको कार्ययोजना बनाउनुपर्ने बताउनु भएको छ। यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नयाँ पुस्तालाई कला संस्कृति र जात्राहरूमा आकर्षण गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक पर्सि शनिबार बस्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा पर्सि दिउँसो 1 बजे बस्ने बैठकमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको समीक्षा, नयाँ सरकार गठन लगायतका विषयमा छलफल हुनेछ। यसैबीच नेकपा एमालेको सचिवालय बैठक भोलि बस्ने भएको छ। समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्न बैठक बोलाइएको एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा समानुपातिक तर्फका सांसदको छनौट, चुनावी समीक्षा लगायतका विषयमा छलफल हुनेछ। निर्वाचन आयोगले गएको बुधबार राजनीतिक दलहरूलाई पत्र पठाएर समानुपातिक तर्फको सांसदको नाम पठाउन निर्देशन दिएको थियो। एमाले प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फ 44 सीट र समानुपातिक तर्फ 34 सीट प्राप्त गरेको छ। समानुपातिक तर्फका सांसद चयन गर्दा विधि र पार्टीको सिद्धान्त मिचिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेता कार्यकर्ताले केन्द्रीय कार्यालय घेराउ गरेका छन्। काठमाडौँको वसुन्धरामा रहेको कार्यालय घेराउ गर्दै उनीहरूले पार्टीले समानुपातिक पद्धतिमा पाएको 13 सीटमा सांसद चयन गर्दा विधि मिच्न थालेको भन्दै खबरदारी गरेका हुन्। असन्तुष्ट कार्यकर्ताले प्राइमरी इलेक्सन अर्थात कार्यकर्ता बीचमा गरिएको मतदान बाट समानुपातिक पद्धतिका उम्मेद्वारको बन्द सूची तय गरिएकाले त्यसै अनुसार सांसदहरू चयन हुनुपर्ने बताएका छन्। पार्टी अध्यक्ष रवि लामिछानेले भने पार्टीभित्र बहस र विवाद हुनु सामान्य विषय भएको भन्दै यसलाई मिलाएर लैजाने बताउनु भएको छ। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले औद्योगिक क्षेत्रमा 700% सम्म भाडा वृद्धि गर्ने निर्णय तत्काल फिर्ता गर्न सरकारसँग माग गरेको छ। महासंघले आज पत्रकार सम्मेलन गर्दै एकैपटक 700% सम्म भाडा वृद्धि गर्ने निर्णय नियमावली विपरीत भएकोले तत्काल निर्णय फिर्ता गर्न माग गरेको हो। महासंघका अध्यक्ष रामहीरा पाठकले महासंघको आग्रहलाई बेवास्ता गरे। पहिलो चरणमा मंसिर 25 गतेदेखि भाडा वृद्धि फिर्ता गर्न माग सहितको कालो ब्यानर तथा कालो झण्डा प्रदर्शनी गर्ने, लिमिटेडलाई भाडा शुल्क आदि रकम भुक्तानी नगर्ने र महाप्रबन्धक कार्यकक्ष तथा क्षेत्र व्यवस्थापकको कार्यकक्षमा सांकेतिक रूपमा 1 दिने तालाबन्दी गर्ने चेतावनी दिनुभयो। यसैबीच गाड़ीको खरिद बिक्री गर्ने व्यवसायी अर्थात अटो व्यवसायीहरूले आफ्ना माग पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले सरकारसँग व्यवसाय मैत्री नीति ल्याउन माग गरेका छन्। अटो व्यवसायीहरूले अगाडि सारेका मागहरू सरकार र राष्ट्र बैंकले पूरा नगरेसम्म आन्दोलन जारी राख्ने भन्दै आज माइतीघर मण्डलामा धरना समेत दिएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा भएको धरना कार्यक्रममा अटो व्यवसायीहरूले गाड़ीको आयात खुले पनि राष्ट्र बैंकको नीतिका कारण गाड़ी बिक्री गर्ने वातावरण नभएको बताएका छन्। धरना कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले सरकारले गाड़ी आयात खोले पनि एलसी खोल्न नगद मार्जिन राख्नुपर्ने, गाड़ी किन्ने कर्जामा भएको कडाई लगायतका कारण व्यवसाय गर्ने वातावरण नै नभएको गुनासो गर्नुभयो। आयात बन्धभन्दा अगाडि चाहिँ लगाएका विभिन्न रेस्ट्रिक्सनहरू थिए जुन आयातलाई कन्ट्रोल गर्न बनाइएको थियो। एलसी मार्जिनका कुरा भए, यो कर्जामा सीमा लगाइएको छ 50% भन्दा बढी फाइनेन्स गर्न नपाउने भनेर छ। त्यो 50% फाइनेन्स भनेको त ब्याङ्कलाई दिनु पर्यो। ब्याङ्कले आफ्नो कस्टमर हेरेर लगानी गर्ने हो नि त, त्यसलाई खारेज गर्नु पर्यो भन्ने हाम्रो भनाइ छ। त्यसले गर्दाखेरि के भयो भने हामी अटोमोबाइल अहिले आयात खुले पनि अटोमोबाइलको व्यवसाय गरेर बस्न सक्ने अवस्था भएन। यो अप्ठ्यारो परिस्थितिमा सहजीकरण गरिदिनु पर्यो, सहज बनाइदिनु पर्यो। भोलि गएर सहज भइसकेको अवस्थामा हामी सरकारका विभिन्न रेस्ट्रिक्सनहरू, विभिन्न नियम निर्देशनहरू त्यतिखेर हामी पनि मान्न तयार छौँ। हिजोका दिनमा पनि हामीले सरकारलाई सहयोगै गरेकै हो।
तर अर्थमन्त्री जनार्दन शर्माले भने उद्योगी व्यवसायीहरू सड़क आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा शुरू भएको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा अर्थमन्त्री शर्माले उद्योगी व्यवसायीहरूका समस्या समाधानको लागि सरकार गम्भीर रहेको भन्दै उनीहरू सड़क आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउनुपर्ने बताउनु भएको हो। तरलता तथा बैंक ब्याजदर वृद्धि लगायतले उद्योग व्यवसायलाई परेको समस्या समाधान गर्न सरकारले निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सहितको कार्यदल बनाएको र उसले दिएको सुझावका आधारमा काम भइरहेको बताउनुभयो। उहाँले मन्त्री परिषदमा सरकारले निजी क्षेत्रका समस्या समाधान गर्न हस्तक्षेप गर्नुपर्ने माग आफूले राखेको पनि बताउनुभयो। मन्त्री शर्माले उद्योगी व्यवसायीले सड़क रोज्न नहुने भन्दै सरकारले कुनै पनि व्यवसायी सड़कमा आउन नपर्ने गरी काम गरिरहेको दावी गर्नुभयो। व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ गरेको छु र सम्मान्य प्रधानमन्त्रीले हस्तक्षेप गर्नु पर्यो। अब प्रधानमन्त्रीज्यूको स्तरबाट भनेर मैले अनुरोध गरेको छु। व्यवसायहरूको यो माग छ। आज व्यवसायहरू व्यवसायमा हुनुपर्छ, व्यवसाय सडकमा हुने होइन। म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँले सडक रोज्ने होइन, कोही पनि व्यवसाय सडकमा जानु पर्दैन। तपाईँहरू नीति निर्माणमा रहेका हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। अनि सडकको कुरा किन रोज्नुपर्ने? तपाईँहरूले अहिले तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरू व्यवसायमा लाग्नुहोस्, तपाईँहरूसँग सल्लाह गरेर यसको समाधान गर्ने, यसलाई तपाईँहरूलाई कार्यमा सहज कसरी हुन सक्छ भन्ने बारेमा गम्भीरतापूर्वक छलफल गरिरहेको क्याबिनेटमा छलफल भएको सम्मान्य प्रधानमन्त्रीले विशेष यसमा चासो राख्नु भएको छ। यसैबीच कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणका लागि विद्युतीय पूर्वाधार विकासमा केन्द्रित भएको बताउनु भएको छ। घिसिङले विद्युत खपतको लागि चार्जिङ स्टेशनहरू विस्तार र इन्डक्सन चुलोलाई प्राथमिकता दिँदै आएको दावी गर्नुभयो। उहाँले विद्युत प्रसारण, वितरण र सब स्टेशनको विकास नभई विद्युत खपत बढ़ाउन नसक्ने बताउनुभयो। घिसिङले गाउँ गाउँमा 100% विद्युतीकरण गर्ने सरकारको नीति तथा कार्यक्रम अनुसार पूरा गर्ने चरणमा पुगेको पनि दावी गर्नुभएको छ। उहाँले अबको 2 वर्षपछि नेपालले विद्युत आयात गर्नुपर्ने अवस्था नआउने पनि दावी गर्नुभयो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको सुरुङ खन्ने काम 70% सकिएको छ। आयोजनाको काम सकेर 2081 सालको साउनदेखि गाड़ी चलाउने लक्ष्यका साथ दैनिक 10 देखि 12 मिटरसम्म सुरुङ मार्ग खन्ने काम भइरहेको छ। आयोजनामा अहिले नौबिसे र नागढुङ्गा दुवैतिर गरी दैनिक 540 जना कामदारले काम गरिरहेका छन्। मुख्य सुरुङको लम्बाई 2688 मिटर र सहायक सुरुङको लम्बाई 2557 मिटर रहेको छ। मुख्य सुरुङ खन्ने काम 71% सकिएको छ। 2081 सालको असार मसान्तमा सुरुङ मार्गको काम सकेर साउनको पहिलो हप्तादेखि गाड़ीका लागि खुला गरिने योजना रहेको नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाका निर्देशक रामहरि पोखरेलले जानकारी दिनुभयो। यसैबीच बर्दियाको गुलरिया नगरपालिका र 12 बर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल बाढ़ीले बगाएपछि आवत जावतको लागि 2 वटा पालिकाका स्थानीय बासिन्दालाई शास्ति भएको छ। बाढ़ीले क्षतिग्रस्त बनाएको 5 वर्ष बित्दा पनि पुल निर्माण नहुँदा वर्षौंदेखि शास्ति बेहोर्दै आएको 12 बर्दिया नगरपालिका 11 का रामगोपाल थारूले बताउनुभयो। मुख्य बजार नजिकै हुँदा पनि बजारसम्म तरकारी पुर्याउने पुल नहुँदा तरकारी खेतबारीमै कुहिन थालेको छ। धेरैले गाउँमा लटरम्म तरकारी फलाएका छन्, तर पुल नभएको र भनेको बेला डुङ्गा नपाउँदा काँक्रो, फर्सी, बन्दा, काउली लगायतका तरकारी टिपेर खेतमै थुपार्नु परेको 12 बर्दिया 4 का किसान फक्लबहादुर सतगौलाले बताउनुभयो। जब्दीघाटमा 16 करोड़ 68 लाख रुपियाँमा बनेको पुल हस्तान्तरण नहुँदै 2074 सालको साउनमा बबई नदीमा आएको बाढ़ीले भत्काएको थियो। पुल निर्माण गर्ने कम्पनीसँग क्षतिपूर्ति असुल गरेर जब्दीघाटमा नयाँ पुल निर्माण गर्न मंगिर भित्रै ठेक्का आह्वान गरिने बर्दिया 1 का नवनिर्वाचित सांसद सञ्जय कुमार गौतमले बताउनु भएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा माटोको सन्तुलन तथा गुणस्तर किन आवश्यक छ भन्ने विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सन्तान धन धान्यले भरिपूर्ण बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना न त जादु न हो सपना। हुन्छ 2 वर्षमा 3 गुणा। हजुर, ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज धान्य पूर्णिमा, नेवार समुदाय यौमरी पूर्णिमामा रमाउँदै ज्यापू दिवस पनि आजै किराँत राईले हर्षोल्लासका साथ उधौली पर्व मनाए। सरकारको गलत नीतिका कारण व्यवसाय नै संकटमा परेको भन्दै निजी क्षेत्र आन्दोलनमा लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। उत्पादन बढाउन किसानले रासायनिक मलको माग गर्दै आएका छन्, तर रासायनिक मल मात्रकै भरमा खेती गर्दा वर्षेनी माटोको गुणस्तर खस्किँदो छ। साथै प्रांगरिक पदार्थको मात्रा कम हुँदा हुँदा माटोको उर्वरा शक्ति घट्दै गएको कृषि विभागले जनाएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालको खेतीयोग्य जमीनको 50 देखि 55% माटो अम्लिए रहेको पाइएको छ। झण्डै 5% छाडिए र बाँकी माटो तटस्थ छ। धेरैजसो बाली उत्पादनको लागि तटस्थ माटो उपयुक्त मानिन्छ। खाद्य वस्तु उत्पादनमा माटोको सन्तुलन तथा गुणस्तर किन आवश्यक छ भनेर साथी मदन पौड्यालले कृषि तथा पशु विज्ञान अध्ययन संस्थान लमजुङका उपप्राध्यापक रामकुमार श्रेष्ठलाई सोध्नु भएको छ। खाद्यान्नको समस्यालाई चाहिँ परिपूर्ति गर्नको निम्ति, यो समाधान गर्नको निम्ति पुरानो चाहिँ जातहरू जो चाहिँ कम उत्पादन दिने खालको हुन्छ, त्यो जातहरूलाई चाहिँ छोडेर हामी नयाँ नयाँ जातको यो हाइब्रिड जातहरू जुन चाहिँ बडो संकरको जातहरू भनेर लिन्छौँ, त्यो जातहरू चाहिँ लगाउँदाखेरि माटोले बढीभन्दा बढी त्यो तत्त्वहरू चाहिँ सोसेको हुन्छ। बिरुवालाई चाहिने नाइट्रोजन त युरियाबाट वा अन्य मलहरूबाट दिउँ, तर के हुन्छ भने अन्य तत्त्वहरू चाहिँ हामीले चाहिँ नराख्दाखेरि माटोमा खाद्य तत्त्वको पनि असन्तुलन हुन्छ। सँगै के हुन्छ भने बाली बिरुवामा पनि हामी त बाली बिरुवाको सधैँ गुणस्तरको ख्याल गर्नुपर्छ। बाली बिरुवाले चाहिँ जुन चाहिँ गुणस्तरको खाद्यान्न दिन्छ त्यो नै हाम्रो स्वास्थ्यको लागि आधार हो। त्यस भएर हामीले चाहिँ जुन मलहरू राख्दाखेरि चाहिँ यो सन्तुलित तवरले मात्रै हामीले चाहिँ राख्ने चाहिँ गर्नुपर्छ। यी तत्त्वहरू माटोमा छन्, चाहिने मात्रामा छन् अथवा छैनन् भन्ने ज्ञान कसरी पाउन सकिन्छ होला त? त्यसको लागि चाहिँ हामीले माटो परीक्षण नै गर्नुपर्छ। सामान्यतया हामीले भनियो भने चाहिँ माटोमा भएको तत्त्वहरू चाहिँ विश्लेषण होइन, हामी चाहिँ सोइल एनालाइसिस भन्छौँ। त्यो सोइल एनालाइसिस अर्थात् माटोको विश्लेषण गरेर मात्रै कुन माटोमा चाहिँ कुन तत्त्व कति छ, त्यो तत्त्वहरू चाहिँ बिरुवालाई पुग्छ कि नपुग्छ भनेर हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। माटोको परीक्षण गर्दाखेरि यदि उत्पादन योग्य माटो छैन भन्ने थाहा भयो भने यसलाई चाहिँ कसरी बढाउन सकिन्छ अथवा कसरी उत्पादन योग्य बनाउन सकिन्छ माटोलाई? यदि चाहिँ खाद्य तत्त्वको चाहिँ कमी छ भन्ने हिसाबले चाहिँ हो भने चाहिँ हामीले खाद्य तत्त्वको व्यवस्थापन गर्नुपर्छ। र अर्को चाहिँ के भने कुन चाहिँ खालको माटोमा कुन चाहिँ बालीहरू उपयुक्त हुन्छ त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। उदाहरणको निम्ति यदि चाहिँ अलिकति बढी क्याल्सियम भएको चाहिँ माटोहरू छ भने हामी चाहिँ यो चाहिँ कोशी बालीहरू हुन्छ, त्यो बालीहरू चाहिँ बढी उपयुक्त हुन्छ। हाम्रो चाहिँ पूर्वी नेपालमा माटोहरू सामान्यतया अम्लिए छ भनेपछि किसानहरूले प्रायः के सोध्नुहुन्छ भने चुना राखेर चुना कति राख्नुपर्छ भन्ने हुन्छ। चुना राखिसकेपछि अन्य बालीहरू लगाउनु सकिन्छ कि भन्ने चाहिँ उहाँहरूको उत्सुकता रहन्छ। त्योभन्दा पनि के भने माटो अम्लिए छ भने अम्लिए खालको माटोमा नै चाहिँ रमाउने खालको चाहिँ बालीहरू लगायो भने पनि त्यसको चाहिँ सही सदुपयोग हुनुपर्छ। हामीले गर्नुपर्ने नै त्यो हो। त्यसको ठिक्क उल्टोमा जहाँ चाहिँ माटोहरू चाहिँ छारिएपन छ त्यो माटोमा हामीले छारिएपना चाहिँ सहन सक्ने बालीहरू नै हामीले लगाउनुपर्छ। भनेको किसान आफैले पनि प्राङ्गारिक पदार्थको मात्रा आफ्नो माटोमा बढाउन सक्नुहुन्छ? एकदमै। यो गाई बस्तुको मलहरूलाई चाहिँ
हामीले संरक्षण गरिराखेको छैनौँ। यो गर्न चाहिँ एकदमै जरुरी छ। हामीसँग उत्पादन भएको चाहिँ प्राङ्गारिक यो मलहरूलाई, गाईबस्तुको मलहरूलाई मात्रै हामीले जोगाउन सक्यो भने पनि यसले चाहिँ माटोको उर्वरा शक्ति कायम गर्नमा, बाली नालीको उत्पादकत्व कायम गर्नमा यसले ठूलो भूमिका खेल्न सक्छ। उहाँ हुनुहुन्थ्यो कृषि तथा पशु विज्ञान अध्ययन संस्थान लमजुङका उपप्राध्यापक रामकुमार श्रेष्ठ। फेरि पनि खबरकै सिलसिला। कञ्चनपुरमा जंगली हात्तीको आक्रमण बढ्न थालेको छ। पछिल्ला केही वर्ष यता जंगली हात्तीको आक्रमणबाट मानिसको ज्यान जनुका साथै अन्नबाली र घर खेतमा समेत नोक्सानी पुग्ने गरेको छ। जंगल नजिकै मानव बस्ती भएकोले हरेक वर्ष हात्तीको आक्रमणबाट मानवीय क्षति हुने गरेको छ। हिजो मात्रै बेदकोट नगरपालिका 1 हात्तीथलाका हिरादेवी धानुकको घर नजिकैको सामुदायिक वनमा दाउरा लिन गएको बेला हात्तीको आक्रमणमा परेर ज्यान गएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको तथ्याङ्क अनुसार जंगली हात्तीको आक्रमणबाट 3 वर्षको अवधिमा 7 जनाले ज्यान गुमाएका छन्। चितवनको इच्छा कामना गाउँपालिका फिसलिङमा जीप र मोटरसाइकल ठोकिँदा 1 जना जर्मन नागरिकको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। नारायणगढबाट काठमाडौँका लागि छुटेको ना 41 प 548 नम्बरको मोटरसाइकल र धादिङबाट मुगलिनतर्फ गुडिरहेको बागमती प्रदेश 030016 1682 नम्बरको पिकअप जीप ठोकिँदा जर्मनका 60 वर्षका मिचेल मेयर ओल्वर्स लेभेनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब परीक्षक विजय पण्डितले जानकारी दिनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल बैंकिङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर। अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। काठमाडौँमा आजदेखि काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल किम्स शुरू भएको छ। किम्सको यो 20औं संस्करण हो। यो वर्ष किम्समा 30 देशका 60 भन्दा बढ़ी फिल्म प्रदर्शन गरिने आयोजक हिमाल एसोसिएशनले जनाएको छ। फेस्टिभल राष्ट्रिय सभागृह र पर्यटन बोर्डमा चलिरहेको छ। फेस्टिभलमा बलिउड निर्देशक प्रकाश झा मुख्य वक्ताको रूपमा सहभागी हुनुभएको छ। किम्समा झा अभिनीत तथा एम गनी निर्देशित फिल्म मट्टो की साइकलको विशेष प्रदर्शन हुँदैछ। यस वर्षको संस्करणको मूल नारा दिगो आरोहण राखिएको छ। कोरोना महामारीका कारण 2 वर्षपछि दर्शकको प्रत्यक्ष उपस्थितिमा हुन लागेको फेस्टिभलमा डकुमेन्ट्री, फिक्सन, सर्ट फिल्म, एनिमेशन र प्रयोगात्मक फिल्महरू देखाइनेछ। फेस्टिभलको पहिलो दिन आज मह शिकारीको कथा समेटिएको फिल्म बाघको बंगराको
प्रिमियर भएको छ। त्रिभुवन विश्वविद्यालयले आउने फागुनमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनावको तयारी थालेको छ। त्रिविले 2065 सालदेखि नियमित हुन नसकेको सोभियु चुनाव यसपटक निर्धारित मिति फागुन 14 गते गर्ने तयारी थालेको हो। त्रिविका क्याम्पसहरूमा हरेक 2-2 वर्षमा हुने चुनाव 2065 साल यता नियमित हुन सकेको छैन। अंग्रेजी नयाँ वर्षको अवसरमा यसपटक पनि पोखरामा सड़क महोत्सव हुने भएको छ। रेस्टुरेन्ट एण्ड बार एसोसिएसन अफ नेपाल रेवानले सड़कमै खाउँ सड़कमै रमाउँ भन्ने नाराका साथ 5 दिनसम्म लेक साइडमा सड़क महोत्सव गर्न लागेको हो। पुस 13 देखि 17 गतेसम्म पोखरा लेक साइडको 3 किलोमिटर सड़कमा महोत्सव आयोजना गर्न लागि रेवान पोखराका अध्यक्ष तथा महोत्सव संयोजक नरेश भट्टराईले जानकारी दिनुभयो। कपिलवस्तुको शिवराज नगरपालिकाले सड़क अतिक्रमण गरेर बनाएका संरचना हटाउन थालेको छ। नगर प्रमुख अजय थापाले सड़क अतिक्रमण गरेर बनाएका संरचना र सामग्री हटाउन थालेको बताउनुभयो। नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, नेपाल प्रहरी र ट्राफिक प्रहरी सहितको टोली अतिक्रमित संरचना हटाउन खटिएको छ। कालीकोटमा आयोडिनयुक्त नुनको अभाव भएको छ। कालीकोटमा आयोडिनयुक्त नुन वितरण गर्ने साल ट्रेनिङ कर्पोरेशन शाखा कार्यालय मान्ममा नुन सकिएका कारणले नुनको अभाव भएको हो। कालीकोटमा साल ट्रेनिङ कर्पोरेशनले आयोडिनयुक्त नुन बिक्री गर्दै आएकोमा ठेकेदारले नुन ढुवानी नगर्दा अभाव भएको जनाएको छ। धान्य पूर्णिमा, राष्ट्रिय ज्यापु दिवस, एवमरी पूर्णिमा र उधौली पर्वको अवसरमा उज्यालो अनलाइनमा प्रकाशित भएका विभिन्न समाचार पढेर तपाईले नै व्यक्त गर्नुभएको विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। जगदीश्वर पोखरेल लेख्नुहुन्छ, नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो। यही विशेषताभित्र हुर्किएका हाम्रा संस्कृति बहुमूल्य निधि मात्र होइनन्, सभ्यता, संस्कृति र एकताका प्रतीक समेत साबित भएका छन्। कति राम्रो सभ्यता छ। जातीय क्षेत्रीय पहिचानको नाममा यस्तो राम्रो चाडपर्व लोप नहोस्। शुभकामना। विकास राईको प्रतिक्रिया छ, नेपाल भूगोलका हिसाबले सानो भए पनि भौगोलिक र धार्मिक सांस्कृतिक विविधताले भरिपूर्ण देश हो। नेपालमा फरक जात जातिका भिन्ना भिन्नै देवता, फरक वेशभूषा, रीतिरिवाज, बोली शैली, भाषा, नाचगान, चाडपर्व आदि कुरामा विविधता छ। यस्ता चाडपर्व मनाउँदा रमाइलो पनि हुने नै भयो। किरण घिम्रेले भने सुझाव सहितको प्रतिक्रिया लेख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, हिजो आज चाडपर्वका नाममा दिनहुँ विकृति बढ़िरहेको छ। कुन चाडपर्व के कस्तो किसिमले मनाइनु पर्ने हो र वास्तविक पर्वको महत्व कुन कुरामा गाँसिएको छ भन्ने कुरा पर्व मनाउने समुदायकै मानिसलाई थाहा छैन। हाम्रा चाडपर्वबारे बुझाएर मात्र पुस्तान्तरण गर्नुपर्ने आजको आवश्यकता छ। कुबेर खड्का लेख्नुहुन्छ, चाडपर्वले मानिसलाई शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ बनाएको हुन्छ। विशेष गरेर चाडपर्वका बेला खाइने विशेष परिकार मिठो, मसिनो र पोसिलो हुन्छ। खेतीपाती गर्ने किसानलाई समेत आर्थिकोपार्जन गर्ने अवसर दिएका हुन्छन् हाम्रा चाडपर्वले। अनि सानो छँदा ज्यापु दिवस मनाएको सम्झना गर्दै ट्विटरमा मधुकर उपाध्यायले लेख्नु भएको छ, आज ज्यापु दिवस, मलाई ती तमाम मेरा ज्यापु साथीहरू, बाउचा, किचनचा आदिको सम्झना आयो, जोसँग मेरो बचपन बित्यो। फाँटका बकुलाबारी, आलुका लागि डल्ला फोर्दै गरेका ज्यापुनी, भर्खर उम्रेका लसुन र छ्यापी अनि छाप्रोमा बाँसको हुक्कामा तमाखु खाँदै गरेका उनका बुढाबा, राम्रै दिन थिए, अब छैनन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर नेउपाने। अब विदेशको खबर। भारतको गुजरातमा भएको विधानसभा चुनावमा भारतीय जनता पार्टी भाजपा 2/3 बहुमत नजिकै पुगेको छ। भाजपा 182 मध्ये 156 सीटमा विजय उन्मुख छ। कांग्रेस आई 17 सीटमा सीमित छ। आम आदमी पार्टीले 5 सीटमा अग्रता लिएको छ। सन् 2017 को चुनावमा भाजपाले 49 सीट जितेको थियो, तर यसपल्ट उसले 57 सीटमा अग्रता बनाएको छ। थप यसपटकको चुनावमा आम आदमी पार्टीले भाजपालाई टक्कर दिने अनुमान गरिए पनि भाजपा यसभन्दा अघि भन्दा पनि बलियो अवस्थामा देखिएको छ। भाजपाले गुजरातमा यसभन्दा पहिले सन् 2002 मा 127 सीटको आफ्नै रेकर्ड अहिले तोड्ने देखिएको छ। यस्तै सन् 1985 मा माधव सिंह सोलंकीको नेतृत्वमा भारतीय राष्ट्रिय कांग्रेस सरकारले विधानसभामा हासिल गरेको 147 को उच्च चुनावी कीर्तिमानलाई पनि तोड्ने देखिएको छ। गुजरातमा 27 वर्षदेखि भाजपा सत्तामा छ। हिमाचल प्रदेशमा पनि चुनावको मतगणना भइरहेको छ। हिमाचलमा भने कांग्रेस आईको बहुमत आउने पक्का भएको छ। 68 सीट मध्ये कांग्रेसले 40 र भाजपाले 25 सीट जितेका छन्। हिमाचलमा आम आदमी पार्टी शून्य अवस्थामा रहेको छ। हिमाचलमा सन् 2017 को विधानसभा चुनावमा भाजपाले 44 सीट जितेको थियो भने कांग्रेसले 21 सीट जितेको थियो।
अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलाको चौथो तथा अन्तिम खेलमा नेपाल स्कटल्याण्डसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 120 रनको सामान्य लक्ष्य स्कटल्याण्डले 16 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर भेटायो। स्कटल्याण्डका लागि क्रिस्टोफर मैकब्राइडले नट आउट 46 र जर्ज मुन्सेले 45 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झा र दिपेन्द्र सिंह ऐरीले एक विकेट लिए। यसअघि नामिबियाको युनाइटेड क्रिकेट ग्राउण्ड विन्डहोकमा टस जितेर ब्याटिङ गरेको नेपाल 35 ओभर 3 बलमा 119 रन बनाउँदा अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 47 रन बनाए। बलिङतर्फ ब्रान्डन मैकमुलेन, साफियान शरीफ र मार्क वाटले 2-2 विकेट लिए। यो सँगै नेपाल त्रिदेशीय एक दिवसीय श्रृंखलामा जितविहीन भएको छ। नेपाल र नामिबिया बीच भएको पहिलो खेल वर्षाका कारण नतिजाविहीन भएको थियो। दोस्रो खेलमा नेपाल स्कटल्याण्डसँग 3 विकेटले पराजित भएको थियो। यस्तै तेस्रो खेलमा नेपाल नामिबियासँग 86 रनले पराजित भएको थियो। 7 टोली सहभागी विश्वकप लीग 2 मा नेपाल 24 खेलमा 18 अंक सहित 6औं स्थानमा रहेको छ। स्कटल्याण्ड 32 खेलमा 46 अंकका साथ शीर्ष स्थानमा छ। लगातारको हारसँगै नेपाललाई एक दिवसीय मान्यता जोगाइराख्न मुस्किल देखिएको छ। र पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले बाहिरी शक्तिले आफ्नो टीमको विश्वकप आशालाई तोड्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। स्विजरल्याण्डसँगको खेलमा रोनाल्डोलाई बेन्चमा राखेपछि धेरैले आफ्नै हिसाबले व्याख्या गर्ने क्रम शुरू भएपछि 37 वर्षका फरवार्डले आज सामाजिक सञ्जाल मार्फत एक बहादुर देश कुनै पनि प्रतिद्वन्दीबाट डराउन नसक्ने बताएका हुन्। रोनाल्डोले पोर्चुगल सपनाको लागि अन्त्यसम्म लड्ने बताउँदै आफूहरूलाई विश्वास गर्न पनि आग्रह गरेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आज धान्य पूर्णिमा। नेवार समुदाय योमरी पूर्णिमामा रमाउँदै ज्यापु दिवस पनि आजै किरात राईले हर्षोल्लासका साथ उधौली पर्व मनाए। सरकारको गलत नीतिका कारण व्यवसाय नै संकटमा परेको भन्दै निजी क्षेत्र आन्दोलनमा नभई उत्पादनमा लाग्न अर्थमन्त्री शर्माको आग्रह। नेपालको 40 देखि 45% माटो मात्रै उत्पादनका लागि योग्य। उत्पादन बढाउन तथा माटो संरक्षणका लागि प्राङ्गरिक मलको मात्रा बढाउन विज्ञको सुझाव। भारतको गुजरातमा भएको विधानसभा चुनावमा भाजपा 2/3 बहुमत नदिकै आम आदमी पार्टी कमजोर अवस्थामा। हिमाञ्चलमा भने कांग्रेस आईको बहुमत। र आईसीसी विश्वकप क्रिकेट लीग 2 मा नेपाल जितविहीन। अन्तिम खेलमा आज स्कटल्याण्डसँग 8 विकेटले पराजित। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।